Brahmana, is Hinduism copied from Buddhism or is Buddhism is copied from Hinduism? या बुद्धिस्ट ब्राह्मण वर्सेस हिन्दू ब्राह्मण, यानी कि ब्राह्मण जुन हिन्दुइजमबाट बुद्धिज्ममा कपी गरिएको हो या बुद्धिज्मबाट हिन्दुइजममा कपी गरिएको हो या बुद्धिस्ट ब्राह्मण र हिन्दू ब्राह्मणमा के फरक छ भन्ने बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, यस भिडियोको रेफरेन्सको रूपमा हामीले हिन्दू नामक ब्राह्मण धर्मको ऋग्वेद, मनुस्मृति र गीतालाई लिएका छौँ भने त्यस्तै गरी बुद्ध धर्मको धर्मग्रन्थहरूमा त्रिपिटकबाट दिग्गी निकाय र धम्मपदलाई लिएका छौँ। साथै हामीले त्यस बेलाका समकालीन ट्राभलर्सहरूमा मेगस्थनीको इन्डिका, पाइयानको भारत यात्रा, साथै सेलेक्टिभ इन्स्क्रिप्सन बेरिङ अन इन्डियन हिस्ट्री एन्ड सिभिलाइजेसन बाई डिसी सरकार र राजीव पटेलजीको बुद्धिजीवियों का षड्यन्त्र भन्ने पुस्तकलाई लिएका छौँ। नमस्कार साथीहरू, तपाईहरूलाई ऱ्यासन जर्नी च्यानलमा स्वागत छ। हाम्रो उद्देश्य भनेको समाजलाई तार्किक, नैतिक र मानवीय बनाउँदै साइन्टिफिक टेम्परमेन्ट सहितको सामाजिक न्यायवादी, डेमोक्रेटिक, तर्कशील समाज निर्माण गर्ने हो। यस भिडियोमा हामी बुद्धिस्ट ब्राह्मण र हिन्दू ब्राह्मणको उत्पत्तिको आधार जन्मना हो या कर्मना हो भन्ने कुरालाई उनीहरूको दार्शनिक, ऐतिहासिक र समकालीन ट्राभलर्सहरूको नोट साथै आर्कियोलोजिकल इभिडेन्सको आधारमा यसलाई रिसर्च बेस्ड नेभिगेट गर्ने कोसिस गर्नेछौँ। साथीहरू, अब कति पनि ढिला नगरी अगाडि बढ्नु पर्दा यसको लागि हामीले 14औं शताब्दीमा आचार्य सायनद्वारा लेखिएको ऋग्वेदको 10औं मण्डलको 90 नम्बर सुक्ताको 11 र 12 नम्बर ऋचाका अनुसार प्रजापतिले बनाएको विराट पुरुषको मुख, भुजा, हृदय र चरणबाट के उत्पन्न भयो भन्ने कुराको उल्लेख गरिएको छ, जसअनुसार मुखबाट ब्राह्मण, भुजाबाट क्षेत्री र वैश्य चाहिँ जाँघबाट र शूद्र चाहिँ चरणबाट उत्पन्न भएको कुरा उल्लेख गरिएको छ। यस ऋग्वेदमा उल्लेखित ब्रह्माद्वारा 4 वर्णको उत्पत्तिको आधारलाई फिलोसोफिकल आधार मानेर सोही कुरालाई अनुमोदन गर्दै मनुस्मृतिको च्याप्टर नम्बर 1 को 31 नम्बर श्लोकमा ब्रह्माको मुखबाट, बाहुबाट अनि जाँघ र चरणबाट क्रमशः ब्राह्मण, क्षेत्री र वैश्य साथै शूद्रको उत्पत्तिको कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ। अब ब्राह्मण मुखबाट जन्मेको दार्शनिक आधारलाई आधार बनाएर ब्राह्मण किन अरूभन्दा श्रेष्ठ छ भन्ने कुरालाई जस्टिफाई गर्नको लागि सोही च्याप्टरको 92 नम्बर श्लोकमा के भनिएको छ भने ब्रह्माले अन्य जीवभन्दा पुरुषलाई श्रेष्ठ बनाए र त्यो पुरुषमा पनि नाभिभन्दा माथिको भागबाट जन्मेकोलाई अझ पवित्र बनाए र त्यो नाभिभन्दा माथिको भागमा पनि मुखलाई चाहिँ सबैभन्दा पवित्र बनाएको कुरा उल्लेख गरिएको छ र यसमा मुख किन अरूभन्दा श्रेष्ठ छ भन्ने कुरा देखाउन खोजिएको छ। सोही च्याप्टरको 93 नम्बर श्लोकमा के भनिएको छ भने ब्रह्माले निर्माण गर्ने क्रममा त्यसको क्रोनोलोजी अनुसार मुखबाट सबैभन्दा पहिले ब्राह्मण जन्मेकोले साथै ऊ त्यसकारण ज्येष्ठ हुने से र त्यसकारण ज्येष्ठ भएकोले र वेदलाई धारण गर्ने भएकोले ऊ चाहिँ ब्राह्मण सम्पूर्ण सृष्टिको स्वामी हो र सबैभन्दा श्रेष्ठ हो भन्ने कुरा 93 नम्बर श्लोकमा उल्लेख गरिएको छ। सोही च्याप्टरको 94 नम्बर श्लोकमा के भनिएको छ भने ब्रह्माले स्वयं आफैले हव्य र कव्य भनेको हव्य चाहिँ देवको लागि र कव्य पृथ्वी भागको पुर्याउनको लागि र सम्पूर्ण सृष्टिको रक्षाको लागि ब्रह्माले आफैले मुखबाट ब्राह्मणलाई उत्पन्न गरेको हुनाले ब्राह्मण अरूभन्दा उत्कृष्ट छ भन्ने तर्क नम्बर 2 94 नम्बर श्लोकमा राखिएको छ। सोही तर्कलाई मजबुत बनाउनको लागि च्याप्टर नम्बर 1 कै 95 मा के भनिएको छ भने जुन ब्राह्मणलाई मुखबाट हव्य र कव्य पुर्याउने अधिकार सहितको श्रेष्ठ ब्राह्मण बनाएको हुनाले ऊभन्दा अरू चाहिँ को चाहिँ श्रेष्ठ हुन सक्छ त, यसकारणले ब्राह्मण वर्ण चाहिँ सबैभन्दा श्रेष्ठ हो भन्ने कुरा जोडदार तरिकाले उठाइएको छ। अनि 96 नम्बर श्लोकमा चाहिँ र्याङ्किङ गरिएको छ। यसमा के कसरी र्याङ्किङ गरिएको छ त्यसको क्रोनोलोजी के छ भने भूतों यानी पृथ्वी आदि 5 महाभूतमा प्राणी सबैभन्दा श्रेष्ठ हुन्छ, प्राणी मध्येमा बुद्धिजीवी श्रेष्ठ हुन्छ, बुद्धिजीवीमा पनि मनुष्य श्रेष्ठ हुन्छ, मनुष्यमा पनि ब्राह्मण सबैभन्दा श्रेष्ठ हुन्छ
त्यो जन्मकै आधारमा मुखबाट जन्मेको हुनाले र स्वयं ब्रह्माले नै बनाएको हुनाले त्यो पवित्र छ, श्रेष्ठ छ र उच्च छ भन्ने कुरा स्पष्ट रूपमा मनुस्मृतिले यसलाई इन्फोर्स गरेको छ। यस भिडियोमा अगाडिका श्लोकहरूमा ब्रह्माद्वारा सर्वश्रेष्ठ, उच्च, पवित्र, श्रेष्ठ ब्राह्मणको उत्पत्ति मुखद्वारा भएको कुरा उल्लेख सँगसँगै च्याप्टर नम्बर 1 कै 87 र 88 नम्बर श्लोकमा महातेशी ब्रह्माले ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रको अलग अलग कामहरूको विभाजन सँगसँगै 88 नम्बरमा के उल्लेख गरेका छन् भने ब्राह्मणको काम भनेको वेद पढ्ने, पढाउने, यज्ञ गर्ने, यज्ञ गराउने, साथै दान दिने र दान लिने चाहिँ यी 6वटा कर्महरू ब्राह्मणको हुनेछ भनेर उल्लेख गरिएको छ भने 91 नम्बर श्लोकमा चाहिँ ब्रह्माले शूद्रको कर्म भनेको यी 3 वर्ण भनेको ब्राह्मण, क्षेत्री र वैश्यको अनिन्दक रहते हुए भनेको कति पनि विरोध नगरेर आज्ञाकारी गुलाम बनेर सेवा गर्ने हो भनेर लेखिएको छ र त्यो नै उनीहरूको प्रधान कर्म हो पनि भनिएको छ। साथीहरू, वेद र मनुस्मृतिद्वारा जन्मजात श्रेष्ठ ब्राह्मणको जन्मलाई मुखबाट जन्मेकै कारणले श्रेष्ठ घोषणा गरिसकेपछि र उनीहरूको कर्मलाई अरूभन्दा श्रेष्ठ कर्म ब्रह्माद्वारा सृष्टि गरिएको भनिएको कुरालाई अझ बढी दार्शनिक रूपमा बलियो बनाउनको लागि श्रीमद् भागवत गीताको च्याप्टर नम्बर 18 को 41 नम्बरको श्लोकमा के लेखिएको छ भने जसमा 4 वर्णहरू ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रको कर्मको विभाजन गरिएको छ, जसलाई स्वभाव, गुण र कर्म भनेको गुण, कर्ण, स्वभावको आधारमा विभाजन गरिएको कुरा उल्लेख गरिएको छ र त्यो विभाजन कोद्वारा गरिएको भन्ने कुरा पनि उल्लेख गरिएको छ। यसलाई फर्दर क्लेरिफाई गर्दै स्वभावले गुणको निर्माण गर्ने कुरा लेखिएको छ र त्यो स्वभाव कसले बनाउँछ? ईश्वरीय प्रकृतिले बनाउँछ, ईश्वरले बनाउने हो र त्यो त्रिगुणात्मक मायामा आधारित हुन्छ भनेको सत्व, रज र तमगुण आधारित हुन्छ र त्यसैले चाहिँ कुनै पनि वर्णको स्वभावलाई निर्माण गर्छ भनिएको छ। अनि यो स्वभाव भनेको के हो भन्ने कुरालाई क्लेरिफाई गर्नको लागि प्राणीहरूको जन्मान्तरणमा गरिएको कुनै पनि कर्मको संस्कार जुन हुन्छ भनेको पूर्व जन्ममा गरिएको कर्मको आधारमा र अहिलेको जन्ममा आफ्नो अभिमुख भएर जुन आउँछ त्यो कर्म नै अहिलेको स्वभाव हुन्छ भनेर भनिएको छ। यानि कि पूर्व जन्ममा गरिएको कार्यले नै अहिलेको स्वभावलाई निर्माण गर्छ र त्यही स्वभाव अनुसार नै गुणको निर्माण हुन्छ र बाई नेचर प्राप्त भएको गुण सत, रज, तमगुण जुन हुन्छ यी 3 गुणोद्वारा के हुन्छ? स्वभावलाई निर्माण गर्छ र त्यसैले समाधि कर्मको फैसला गर्छ भनिएको छ। यानि कि यो भनेको के हो? जन्मजात रूपमा जुन खालको ब्राह्मण, क्षेत्री र वैश्यको कर्मको विभाजन गरिएको छ। तर विडम्बना के छ भने धेरै जसो ब्राह्मणवादी साथीहरूले श्रीमद् भागवतको 4 को 13 नम्बर श्लोकलाई आधा अधुरो रूपमा गुण कर्मको आधारमा मात्रै हो भनेर जुन भ्रम फैलाउँछन्, उनी साथीहरूले यसैको शङ्कर भाष्यको 18 को 41 नम्बर श्लोकलाई हेर्न र बुझ्न जरुरी छ। र 42 नम्बरको श्लोकले के भन्छ भने यसै जन्मजात ईश्वरीय गुण, कर्म, स्वभावको थ्योरी अनुसार जुन ब्राह्मणको स्वाभाविक कर्म हो त्यो चाहिँ निर्माण भएको हो भन्ने कुरालाई उल्लेख गरिएको छ र यो जन्मना हुन्छ, यो कर्मणा भन्ने कुरा होइन कि पूर्व जन्मको कर्मको आधारमा हुन्छ भन्ने कुरा गरिएको छ र यो जन्मको कर्मको आधारमा होइन भनेर स्पष्ट रूपमा लेखिएको छ। र यसैको आधारमा ब्राह्मणको कर्म चाहिँ ज्ञान, विज्ञान, आस्तिकता अथवा शास्त्रको वचनको श्रद्धा विश्वास गर्दै ज्ञान विज्ञान फैलाउने हो र सतकर्म गर्ने हो, साथै शान्ति, क्षमा, आर्जन अथवा होइन सरलता र ज्ञानको प्रचार गर्ने हो भन्ने कुरा लेखिएको छ भने र त्यही स्वाभाविक कर्म चाहिँ शूद्रको चाहिँ के हुन्छ भने यी 3 वर्णको परिचयात्मक कर्म अर्थात् सेवारूप कर्म नै स्वाभाविक शूद्रको कर्म हो भनिएको छ। साथीहरू, यसरी वेद, मनुस्मृति र गीताद्वारा ब्रह्माको मुखद्वारा जन्मेकै आधारमा ब्राह्मणहरू अरू वर्णभन्दा श्रेष्ठ भई र उनीहरूले गर्ने काम पनि सबैभन्दा सर्वश्रेष्ठ भएको कुरा उल्लेख भएको यहाँ पायौँ भने
अब बुद्ध धर्मको बुद्धिस्ट ब्राह्मणको स्थिति के छ? उनीहरूको पनि यही जन्मना या कर्मना हो, या जन्मजात श्रेष्ठ हुन्, या अरू के छ? यसको बारेमा हामी चर्चा गर्नेछौँ। यसको लागि हामीले सर्वप्रथम बुद्ध धर्मको त्रिपिटकबाट त्रिपिटकको दिव्य निकायलाई लिएका छौँ। यस दिव्य निकायलाई राहुल संस्कृतले अनुवाद गरेका छन्। यसमा उनले 4 वर्णको निर्माणको बारेमा लेखेका छन्, तर स्पष्ट रूपमा यहाँ 4 वर्णमा पनि जस्तो ब्राह्मणवादी व्यवस्थामा जस्तो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र डाइरेक्टली त्यस्तो खालको त देखिँदैन। किनकि यहाँ जस्तो राजा लेख्यो क्षेत्रीयलाई अब खत्तीय हो, पाली भाषामा त्यो बेलामा संस्कृत भाषा त थिएन होइन। क्षेत्रीयलाई खत्तीय अनि ब्राह्मणलाई बमन, अब यी कुराहरू छन्। र अहिले हामी सरस्वती यो कुरालाई मात्रै हेर्नेछौँ। 4 वर्णको निर्माणमा राजा या क्षेत्रीयको उत्पत्ति, त्यसपछि यसको 2 नम्बर पोइन्टमा ब्राह्मणको उत्पत्तिको बारेमा लेखिएको छ, जसमा के भनिएको छ भने प्राणीहरूमा पाप धर्म हुन्छ, चोरीहरू गर्छन् होइन। त्यस कारणले हामीले पाप धर्म अकुशल कुरालाई छोडिदिनुपर्छ। जसले चाहिँ पाप अकुशल कुरालाई जसले छोडिदिए त्यस कारणले उनीहरूलाई ब्राह्मण ब्राह्मण भनेर भनियो होइन, पहिलो नाम दियो। अनि तिनी ब्राह्मणहरू के गर्थे त भने तिनी ब्राह्मणहरू जङ्गलमा कुटी बनाएर बस्थे, त्यो अगार धुवाँ र मुसल राख्ने गर्थे। उनीहरू साँझ बिहानको भोजनको लागि गाउँ निगम र राजधानीमा जाने गर्थे र होइन भोजन गरेर फेरि आफ्नो कुटीमा फर्केर ध्यान गर्ने गर्थे। यसरी मानिसहरूले उनीहरूलाई ध्यान गरेको देखेर ध्यान गर्थे भन्ने गर्थे। यस कारणले ध्यानी भएको हुनाले उनीहरूलाई ध्यापक पनि भन्ने गरिन्थ्यो। र त्यति बेला जसले ग्रन्थ लेख्ने गर्थे र ध्यान गर्दैन्थे उनीहरूलाई अध्यापक भन्ने गरिन्थ्यो र उनीहरूलाई त्यो समयमा निज मानिन्थ्यो र उनीहरूले गर्ने कार्यलाई तल्लो स्तरको मानिन्थ्यो। यसमा स्पष्ट रूपमा के भनिएको छ भने ब्राह्मण धर्मको धर्मग्रन्थहरूमा ब्राह्मणको उत्पत्ति मुखबाट र उनको कर्म चाहिँ ब्रह्माले तोकेको या मनुस्मृतिमा उल्लेख गरिएको कर्मअनुसार वा गीतालाई त्यसलाई सैद्धान्तिक रूपमा जस्टिफाई गरेको कर्मको अनुसार नभई यसमा ब्राह्मणको उत्पत्ति कुनै प्राणी या मनुष्यले धर्म कर्महरू जस्तै पाप धर्म, चोरी कर्म र अकुशल कर्महरूलाई छोडेर उसले धर्मरूपी कर्महरू या उसको गुणअनुसार चाहिँ उसले उच्च गुणहरू अवलम्बन गर्यो भने यस्तो खालको मनुष्यलाई ब्राह्मण भनेर भन्न सकिन्छ भन्ने आधार उल्लेख गरिएको छ। यानि कि ब्राह्मणको उत्पत्तिको आधार पूर्व जन्मको ईश्वर प्रदत्त कर्मलाई भन्दा यस जन्मको कर्मलाई मानिएको छ। अनि 4 नम्बर कुरामा के भनेको छ भने जन्म नै कर्म से प्रधान होता है भनेको जन्मको कारण होइन, कर्मको कारण प्रधान हुन्छ। र त्यो कर्मको कारण प्रधान हुने आधारहरू के हुन्? जो चाहिँ आया से दुराचार गर्दैन, मिथ्या दृष्टि राख्दैन वा उसले सम्यक दृष्टि राख्छ, त्यो नै श्रेष्ठ हुन्छ। यानि कि उनले के भन्छन् भने बुद्धले जब वशिष्ठ भन्ने मान्छे उनको चेला बन्न खोजिरहेको हुन्छ अनि त्यही चेला बन्न खोजेको क्रममा उनले सम्झाउँछन् त्यसलाई। त्यो भने के हो? अनि यिनी 4 वर्णमध्येमा जो भिक्षु छिन्नश्रव्य, समाप्त ब्रह्मचार्य, कृत्य, भारमुक्त, परमार्थ प्राप्त, भवबन्धन मुक्त, ज्ञानी और विमुक्त होता है, जो त्यो खालको हुन्छ वही उनमें श्रेष्ठ कह जाता है। र त्यस्तो खालको भिक्षु मात्रै श्रेष्ठ हुन्छ। तर त्यो जन्मको कारण ब्राह्मण भएकै कारणले जुन ब्राह्मणवादी शास्त्रहरू वेद, गीता, मनुस्मृतिमा अगाडि उल्लेख गरेको अनुसार मुखबाट जन्मेकै कारणले श्रेष्ठ हुँदैन। तर ऊ कर्म राम्रो छ भने 4 वर्णमध्येमा जो पनि भिक्षु श्रेष्ठ हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। तर विडम्बना के भने कति मार्क्सवादीहरू र ब्राह्मणवादी साथीहरूले चाहिँ बुद्ध धर्म पनि जन्मको आधारमा 4 वर्ण छ भनेर चेरी पिकिङ गर्दै लजिकल फाल्से पेल्दै कोर बुद्ध धर्मलाई बेइज्जत गर्ने कोसिस गरिन्छ। तर उनीहरूले यो कुरालाई डिपली स्टडी गर्न जरुरी छ। यसै कुरालाई फिलोसोफिकल्ली जस्टिफाई गर्नको लागि हामीले के पाउँछौँ भने बुद्ध धर्मको धम्मपद नामक धर्मग्रन्थमा के कुरा लेखिएको छ भने ब्राह्मण भनेको कस्तो हुनुपर्छ र ब्राह्मण केलाई भनिन्छ भन्ने कुरा बुद्धले उल्लेख गरेको कुरालाई लेखिएको छ। जस अनुसार धम्मपदको 26 नम्बरको ब्राह्मण वर्गको अन्तर्गतको 393 नम्बरमा के उल्लेख गरेका छन् भने कुनै पनि व्यक्ति जटा से भनेको लामो कपाल पाल्ने जटाधारी
भएर पनि होइन, न गोत्र से गोत्रको कारणले पनि होइन, न जन्म से जन्मको कारणले पनि होइन, त्यस्तो कारणले ब्राह्मण हुँदैन। ब्राह्मण कस्तोमा हुन्छ त भने जोसँग सत्य और धर्म छ त्यो नै पवित्र हुन्छ र त्यसैलाई ब्राह्मण भनिन्छ भनेर 393 नम्बर श्लोकमा स्पष्ट रूपमा बुद्धले भनेका छन्। यसको भावार्थमा पनि स्पष्ट रूपमा लेखिएको छ। एकजना ब्राह्मण आउँछ, ब्राह्मणले बुद्धलाई भन्छ कि म चाहिँ मातापिताको सुजात ब्राह्मण कुलमा उत्पन्न भएको हुँ, कि तपाईँले मलाई पनि ब्राह्मण भन्नुहुन्छ त? अनि बुद्धले के भन्छन् भने मैले न जटा धारण गर्नेवालालाई न जाति गोत्र भएको कारणले गर्दाखेरि म त्यस्तोलाई ब्राह्मण मान्दैन। म चाहिँ ब्राह्मण भनेको सत्य र धर्मको मार्गमा हिँड्ने पवित्र मान्छेलाई मात्रै ब्राह्मण मान्छु, त्यो जन्मना होइन कर्मणा हुनुपर्छ भन्ने बुद्धको भनाइ छ। अझ सोही ब्राह्मण बग्गोमा बुद्धले 396 नम्बरमा त अझ क्लियरली के भनिदिन्छन् भने उनले वेदको उल्टो उनले के भनिदिन्छन् भने मातापिताको योनिबाट उत्पन्न होने से होइन, मातापिताको योनि से उत्पन्न होने के कारण किसीको मैं ब्राह्मण नै कहता हूँ होइन, मातापिताको योनिबाट जन्मजात जन्मेकै कारणले म कसैलाई पनि ब्राह्मण मान्दैन, किनकि भोगादि पनि छ र ऊ सङ्ग्रह पनि हुन्छ। तर यसको उलट ब्राह्मण त्यस्तो मान्छेलाई मान्छु जो अपरिग्रही र त्यागी हुन्छ, त्यस्तोलाई मात्रै म ब्राह्मण मान्छु, जन्मको आधारमा मान्दैन भनेर क्लियर कट आफ्नो कुरा राखिदिएका छन्। यसरी साथीहरू बुद्ध धर्ममा ब्राह्मण भनेको जन्मको आधारमा होइन कर्मको आधारमा हो भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ। अब यसैलाई हामीले समकालीन त्यो बेलाका र त्यसपछिका ट्राभलर्सका नोटहरू या आर्कियोलोजिकल इभिडेन्सहरूमा के कस्ता प्रमाणहरू भेटिन्छन् ती कुरालाई फर्दर हामी रिसर्च गरेर त्यसको आधारमा हामी त्यसलाई नेभिगेट गर्ने कोसिस गर्नेछौँ। साथीहरू बुद्धको समयमा बुद्धद्वारा उल्लेख गरिएको कर्मणा ब्राह्मण भन्ने कुरालाई बुद्ध या उनीपछि के कस्तो खालको व्यवस्था थियो भन्ने बारेमा जान्नको लागि हामीले बुद्धको समयपछि लगभग 150 साल पछाडि मेगस्थेनी नामक ग्रिक हिस्टोरियन पाटलिपुत्रमा चन्द्रगुप्त मौर्यको शासनकालमा एम्बेसडर भएर बसेका थिए। सोही समयमा उनले जुन नोट गरेका थिए त्यसैलाई मेगस्थेनीको इन्डिका भन्ने गरिन्छ र त्यसैको आधारमा हामीले विश्लेषण गर्नुपर्दा मेगस्थेनीको पालामा जुन पाटलिपुत्र थियो त्यहाँ 7 कास्ट भनेको 7वटा वर्गहरू विभाजन भएको समाजको बारेमा उल्लेख गरेका छन्। जुन मेगस्थेनीको इन्डिकामा उनले त्यो बेलाको समाज हैसियत र पेसाको आधारमा 7 भागमा बाँडिएको कुरा उल्लेख गरेका छन्। तस अन्तर्गत 1मा विद्वान वर्ग, अनि 2मा खेतीहर वर्ग, 3मा पशुपालन वर्ग, 4मा कारिगर वर्ग, 5मा सैनिक वर्ग, 6मा दोकानदार वर्ग र 7मा गरिब वर्ग भनेर उल्लेख गरेका छन्। त्यति बेलाको जम्बुद्वीपको समाज युनानी समाजको जस्तो यहाँ गुलामी प्रथा नभएको कुरा उल्लेख गरेका छन् र सबै मानिसहरूलाई समान मान्ने खालको व्यवस्था भएको उल्लेख गरिएको छ र विशिष्ट वर्ग नभएको कुरा पनि उल्लेख गरिएको छ। आजको हाम्रो भिडियोको टपिक्स ब्राह्मण वर्गको भएको हुनाले हामी विशेष गरी यो फिलोसफर वर्गलाई हामी केन्द्रमा राखेर अध्ययन गर्नेछौँ। त्यस बेलाको समाजमा मेगस्थेनीले फिलोसफरलाई 2 प्रकारमा डिभाइड गरेका छन्, एउटा ब्याचमेन्स र अर्को सर्मन्स। र तीमध्येमा पनि ब्याचमेन्सको बारेमा के लेखेका छन् भने ब्राह्मणवादी इतिहासकारहरूले ब्राह्मण भनी घोषणा गरेका तर मेगस्थेनीले ब्याचमेन भनेर घोषणा गरेका ब्याचमेनहरूले स्वतन्त्र जीवन जिउने गर्थे, मासु तथा आगोमा पोलेको चिजहरू खाने गर्दैनथे र उनीहरूले फल खाएर जीवन निर्वाह गर्ने गर्दथे र ती फलहरूलाई उनीहरूले टिपेर खाने गर्दैनथे। जब ती फलहरू पाकेर जमिनमा खस्थे अनि मात्र ती फलहरूलाई उनीहरूले खाने गर्दथे र उनीहरू जिन्दगीभरि नाङ्गै हिँड्ने गर्दथे। उनीहरू बुद्धले धम्मपदमा भने जस्तै अहङ्कारलाई त्याग गरिसकेका हुन्थे। साथै उनीहरू ब्राह्मण धर्मको अनुस्मृतिमा ब्राह्मणहरूको जुन वर्णाश्रम व्यवस्था अनुसारको विवाह गर्ने या कुनै स्त्रीसँग संसर्ग गर्ने र बच्चा जन्माउने खालको जुन आश्रम प्रणाली थियो त्यस्तो उनीहरूको क्रियाकलाप थिएन। जो मानिस ती कुराहरूलाई छोडेर फेरि नर्मल जीवन बिताउन चाहन्छु भनेर त्यहाँबाट भाग्यो भने उसले त्यहाँबाट नदी पार गरेर त्यो नियमलाई उल्लङ्घन गरेर निस्किने गर्थ्यो र आफ्नो देशमा आउने गर्थ्यो। तर उसलाई पनि
ब्रेसम्यान नै भन्ने गरिन्थ्यो। तर उनीहरूले के गर्थे, त्यस्तो खालको जीवन चाहिँ जिउने गर्दैनथे र यस देशमा आइसकेपछि उनीहरूले स्त्रीसँग विवाह गर्ने गर्थे र सन्तान उत्पादन पनि गर्ने गर्थे भनेर उल्लेख गरिएको छ। यो ब्रेसम्यान र समन भनेर दुई खालको जुन डिभिजन छ यो फिलोसोफर क्लास अन्तर्गत पर्ने गर्थ्यो, न कि स्पष्ट रूपमा जसरी ब्राह्मणवादी व्यवस्थामा जस्तो जन्मको आधारमा नै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र त्यो टाइपको चाहिँ क्लासिफिकेसन चन्द्रगुप्त मौर्यको पालामा आएका मेगस्थनी जुन एम्बेसडर भएर बसेका थिए त्यो समयमा पाटलिपुत्रमा त्यो कुरा भेटिँदैन थियो। अब हामी यसपछिको पिरियड्स जुन सम्राट अशोकको पाला थियो, त्यो सम्राट अशोकको पालामा ब्राह्मण भन्ने चिज कस्तो खालको थियो त? यो के थियो? जन्मको आधारमा थियो कि कर्मको आधारमा थियो या के थियो? त्यो बारेमा हामी जान्नेछौँ। साथीहरू, यसको आर्कियोलोजिकल इभिडेन्स जान्नको लागि हामीले इन्डियन हिस्ट्री एन्ड सिभिलाइजेसन बाई डिसी सरकार भोल्युम 1 नम्बर 13 एट रक एडिक्ट गिरनार भर्सनमा उल्लेख भएअनुसार यसको ल्याङ्ग्वेज चाहिँ प्राकृत र स्क्रिप्ट ब्राही भनेर लेखिएको छ र यसमा बामन समन भनेर लेखिएको छ र यसमा बिचमा च भनेको र, पाली भाषामा र भनेको च हुन्छ। यसमा ब्राह्मण च समन भन्दा पनि ब्राह्मण समन लेखेको छ। यसको अर्थ के हो भने ब्राह्मण चाहिँ यो जुन समन वर्ग छ यसको विशेषताको रूपमा ब्राह्मणलाई लिएको छ। ब्राह्मण भनेको विद्वान वर्ग, विद्वान समनहरूको बारेमा चर्चा गरिएको छ, न कि ब्राह्मणवादी इतिहासकारहरूले उल्लेख गरे जस्तो जुन ब्राह्मण च समन या ब्राह्मण र समन दुइटै पाइने खालको कुरा होइन कि यसमा समनको विशेषतालाई थप रूपमा प्रस्तुत गर्ने हिसाबले उनीहरू विद्वान भएको कुरा उल्लेख गर्नलाई ब्राह्मण समन भनेर उल्लेख गरिएको छ। यसै गरी ईसाको 349 यानि कि ईसाको 4औं शताब्दीमा आएका पाइयान नामक चाइनिज ट्राभलर्सले द ट्राभल्स अफ पाइयान बुकमा उल्लेख गरे अनुसार यसमा के उल्लेख गरिएको छ भने इन द सिटी देयर ह्याड रिसाइड्स अ ग्रेट ब्राह्मण नेम राधास्वामी, अ प्रोफेसर अफ द Mahayana of clear discernment and much wisdom, who understood everything, living by himself in spotless purity। भनेको चाहिँ राधास्वामी नामका महायानाका प्रोफेसर चाहिँ बस्थे जुन चाहिँ जसलाई ब्राह्मण भन्ने गरिन्थ्यो। यहाँ ब्राह्मण बाई कास्ट भन्दा पनि अब यो ब्राह्मण भनेको को हो त भन्ने कुरा अझ फर्दर तल क्लेरिफाई गर्छन्, जसमा यो ब्राह्मण भनेको चाहिँ अ ब्राह्मण बाई कास्ट बट अ बुद्धिस्ट इन फेथ भनेको ब्राह्मण बाई कास्ट अनुसार ब्राह्मण तर ऊ चाहिँ बुद्धिस्टमा फेथ गर्थ्यो भनेको बुद्धिज्ममा फेथ गर्ने ब्राह्मण हो भनेर भनिएको छ। यानि कि जति यहाँका ब्राह्मणवादी इतिहासकार या ब्राह्मणवादीहरूले बुद्धिज्ममा चाहिँ कास्ट सिस्टम थियो यही आधारमा भन्ने गर्छन्, त्यो कुरा रङ हो। त्यो ब्राह्मण भनेको बुद्धिस्ट ब्राह्मण हो जो महायाना बुद्धिज्ममा विश्वास गर्ने गर्थे। यस्तै अर्को एउटा प्रसङ्गमा के लेखेको छ भने देयर अल्सो रिसाइड्स इन द मोनेस्ट्री अ ब्राह्मण टिचर हुज नेम अल्सो इज मञ्जुश्री। त्यहाँ एउटा ब्राह्मण बस्ने गर्थ्यो गुम्बामा जसको नाम चाहिँ मञ्जुश्री थिए र हुम द श्रमण अफ ग्रेटेस्ट भर्च्यु इन द किङडम एन्ड द महायाना भिक्षुज अनर एन्ड लुक अप टु भनेको त्यो जुन मञ्जुश्री भिक्षु थिए उनलाई श्रमणहरूले र महायाना भिक्षुहरूले चाहिँ धेरै सम्मान गरेर केयर गर्ने गर्थे भनेर लेखिएको छ। यानि कि के भने जो ब्राह्मण भनेको चाहिँ विद्वानलाई भन्ने गरिन्थ्यो बुद्धिज्ममा र उनीहरू बाई भर्चु भनेको उनीहरू कर्मले हुने गर्थे। जसरी ब्राह्मण धर्मको ब्राह्मण जस्तो जन्मकै आधारमा मुखमै जन्मेको आधारमा यसरी विभाजन गरिएको थिएन भन्ने कुरा बुझ्न सकिन्छ। यसमा तपाईँले हिन्दी भर्सनमा पनि पाउन सक्नुहुन्छ। यसमा लेखिएको छ यस नगरमा एउटा ब्राह्मण निवास गर्दथे र उनी महायाना सम्प्रदायका विद्वान थिए र महाराज सम्राट अशोकको चाहिँ यस विद्वानमा, विद्वान भनेको यो चाहिँ ब्राह्मणको अर्थ विद्वान हुने गर्छ र गुरुलाई अति सम्मान गर्ने गर्दथे भनेर लेखिएको छ। अनि यिनी ब्राह्मणहरूले के गर्थे? बुद्धलाई प्रार्थना गर्ने गर्थे। साथीहरू, अब तपाईँहरूको मनमा आउन सक्छ उसो भए यो ब्राह्मण चाहिँ फाइयानको 4औं शताब्दीदेखि पाल वंशको 8औं 9औं शताब्दीसम्म
जन्मको आधारमा नभई कर्मको आधारमा भएको ब्राह्मण जातीय शब्द एक्कासी कसरी त्यसपछिको ब्राह्मणवादी व्यवस्थामा जन्मको आधारमा भयो भन्ने तपाईँलाई लाग्न सक्छ। त्यस उत्सुकता मेटाउन यसको लागि हामीले 8औं शताब्दीको अन्त र 9औं शताब्दीको सुरुवातमा स्थापना भएको पाल वंशलाई अध्ययन गर्नुपर्ने हुन्छ। पाल वंशीहरू पाली भाषी थिए र बौद्ध धर्म अपनाउने गर्थे र उनीहरूले शिक्षण संस्थाको नाममा विक्रमशिला विश्वविद्यालय इस्वीको 850मा स्थापना गरेका थिए। सो पाल वंशको समयसम्म समाज वंश या वर्गमा विभाजित थियो, तर ब्राह्मणवादी व्यवस्था जस्तो जन्ममा आधारित समाज विभाजित थिएन। र विक्रमशिला विश्वविद्यालयमा जुन काम गर्ने शिक्षकहरू थिए उनीहरूलाई उपाधिहरू दिने गरिन्थ्यो। ती उपाधिहरू उनीहरूलाई पेसाको आधारमा दिने गरिन्थ्यो, न कि जातको आधारमा। ती उपाधिहरू के थिए भन्ने बारेमा जस्तै शिक्षकहरूलाई आचार्य, उपाध्याय, मुखोपाध्याय भन्ने गरिन्थ्यो। यस्तै कुशाग्र विद्यार्थीलाई पण्डित, महापण्डितको उपाधि दिएको थियो। ग्रन्थवाचकहरूलाई मिश्रा, मुखर्जी, शर्मा जस्ता उपाधि दिएको थियो। 2 वेद जानेका विद्यार्थीहरूलाई दुबे, द्विवेदी, 3 वेदका विद्यार्थीहरूलाई त्रिवेदी, तिवारी, त्रिपाठी, 4 वेदका विद्यार्थीहरूलाई चौबे, चतुर्वर्ती, चट्टोपाध्याय भनेर यसरी उपाधिहरू दिने गरिन्थ्यो। तर इन्ट्रेस्टिङ कुरा के छ भने पछि शङ्कराचार्यको उदय भइसकेपछि जब ब्राह्मणवादी व्यवस्थाको सुरुवात भयो त्यसपछि उनीहरूले यिनै उपाधिहरू जुन थिए यसैलाई जातिमा कन्भर्ट गरे। जस्तै पण्डित, ब्राह्मण जातिका यी उपाधिहरू सबै यिनलाई जो विद्वान वर्ग थियो, फिलोसोफर वर्ग थियो पहिले जुन मेगस्थनीको पालामा, ती फिलोसोफर वर्गहरू, विद्वान वर्गहरू या सम्राट अशोकको पालामा जुन वमन समनको कुराहरू थिए ती विद्वान वर्गहरू जन्मको आधारमा नभई कर्मको आधारमा थिए। यो व्यवस्था अझै साथीहरू यो पाल वंशसम्म चाहिँ यो कन्टिन्यू थियो। तर जब पाल वंशपछि जब ब्राह्मणवादी व्यवस्थाको उदय भयो त्यसपछि यिनीहरू क्रमशः ब्राह्मणवादी राज्य सत्ताले, समाज व्यवस्थाले यसलाई जातिको रूपमा अपनत्व ग्रहण गर्न थाल्यो र त्यसलाई सरनेमको रूपमा उनीहरूले सुरुवात गरेको देखिन्छ। र यसरी पाल वंशमा विक्रमशिला विश्वविद्यालयमा जसरी उपाधिको रूपमा दिएका जुन खालका पदवीहरू थिए त्यसैलाई जाति सूचक रूपमा उनीहरूले पुस्तौनी रूपमा क्यारियन गर्दै आए र आज चाहिँ यिनीहरू ब्राह्मणवादी व्यवस्थामा रहेका ब्राह्मणहरूले आफूलाई यसैलाई जन्मजात रूपमा घोषणा गरे। यसको मतलब के हो भने बौद्ध धर्मको सम्यक संस्कृति भएको समयमा जुन जाति सूचक नभई जुन उपाधि सूचक या वर्ग र वंश सूचक समाज थियो त्यो समाज चलायमान थियो। त्यो चाहिँ गुणको आधारमा तलमाथि जाने गर्थ्यो। त्यो तरल पनि थियो तर पछि गएर ब्राह्मणवादी व्यवस्थामा यो ठोस भयो र जन्मको आधारमा भयो। त्यसैलाई प्रुभ गर्नलाई उनीहरूले वेद, पुराण अनि गीता, मनुस्मृति लेख्दै यसलाई जस्टिफाई गर्न थालेका देखिन्छ। यस कारणले गर्दाखेरि ब्राह्मणवादी ब्राह्मण र बुद्धिस्ट ब्राह्मण बिचको फरक यो प्रकारको पाउने गरिन्छ र यसैलाई हामीले यो भिडियोमा सप्रमाण प्रस्तुत गरेका छौँ। र समाजमा ब्राह्मणवादी व्यवस्थाको घालमेल यसरी भएको देखिन्छ। आज उनीहरू अफेन्ड हुनु कुनै जरुरी नै छैन किनकि यो उनीहरूको लिगेसी होइन। साथीहरू यस कारण अन्तमा के भन्न चाहन्छु भने आज ब्राह्मणवादी व्यवस्था अन्तर्गतका ब्राह्मणहरू जुन अफेन्ड हुने गर्छन् यो अफेन्ड हुन कोही जरुरी छैन उनीहरूलाई, किनभने यो कुनै समय चक्रमा यिनी सबै उपाधिहरू थिए र अहिले आएर चाहिँ उनीहरूले आफूले यसलाई जातिको रूपमा अपनत्व गराएर अनि आफै अफेन्ड हुने भनेको कसैले केही भन्यो भने नराम्रो मान्ने गर्छन्। त्यो नराम्रो मान्नु कोही जरुरी छैन। यी सबै चोरी गरिएका उपाधिहरू हुन्। यसका खास हकदार भनेका बुद्धिज्म अन्तर्गतका वमन समनहरू हुन् र त्यसमा उनीहरू अफेन्ड हुनु कुनै जरुरी छैन किनकि जसरी डाका भनेको चाहिँ के हो, चोरी गर्ने मान्छेलाई डाका भनिन्छ। अब त्यो गुणको आधारमा हुने गर्छ, उसको चोरी गर्ने गुणको आधारमा। तर कसै व्यक्तिलाई चाहिँ नामै राख्यो होइन, नाम राखेर डाकाराम राख्यो या चोरबहादुर राख्यो भने त्यो मान्छेले चोर कसैले भन्यो भन्दैमा अफेन्ड हुन जरुरी छैन। त्यस्तै गरी ब्राह्मण यो चाहिँ बुद्धिस्ट समयमा लिक्विड थियो होइन, यो चाहिँ गुणको आधारमा थियो। जो पनि ब्राह्मण हुन सक्ने स्थिति थियो र अहिले उनीहरूले आफै आफसे आफ
यसलाई जन्मको आधारमा बनाएर आफू श्रेष्ठ ठाउँमा बसेर अरूलाई शोषण गरिरहेका छन्। अनि कसैले ब्राह्मणको बारे विरुद्ध बोल्यो भने चाहिँ उनीहरू अफेन्ड हुने गर्छन्। उनीहरू अफेन्ड हुन कोही जरुरी छैन। र यसलाई हामी के चाहन्छौँ भने जन्मको आधारमा विद्वान जुन छ त्यसो नभनेर गौतम बुद्धले दिग्गिनिका र धम्मपदमा भने जस्तै होइन, यो चाहिँ कर्मको आधारमा हुने हो र बाई भर्चु हुने हो। र यस कारणले गर्दा हिन्दू नामक ब्राह्मणवादी व्यवस्थाका ब्राह्मण र बुद्धिस्ट ब्राह्मण बिचको फरकमा यी कुराहरू पाउन सक्छौँ र यसमा कन्फ्युज हुन जरुरी छैन। यस कारणले गर्दा विभिन्न समयकालका आर्कियोलोजिकल हिस्ट्री र धार्मिक ग्रन्थहरूको ऐतिहासिक क्रोनोलोजिकल प्रमाण र विभिन्न समयमा आएका ट्राभलर्सहरूको नोटहरूलाई हेर्दा ब्राह्मण शब्द या ब्राह्मण जाति चाहिँ बुद्धिस्टबाट हिन्दुइजममा आएको देखिन्छ, न कि हिन्दुइजमबाट बुद्धिज्ममा। साथै बुद्धिज्मको ब्राह्मण चाहिँ मोर अथेन्टिक छ, त्यो कर्ममा आधारित छ र जन्ममा आधारित छैन। जुन जन्ममा आधारित ब्राह्मण ब्रह्माद्वारा बनाइएको वेद या मनुस्मृति र गीतामा परिकल्पना गरिएको छ त्यो खालको छैन। र बुद्धिस्ट ब्राह्मण चाहिँ हिन्दू ब्राह्मणभन्दा मोर अथेन्टिक र पुरानो देखिन्छ। साथीहरू, यस्तै खालका तर्कपूर्ण र तथ्यपरक इतिहास र दर्शनको बारेमा तपाईँहरूले अझ बढी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो ऱ्यासनल जर्नी च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथै हाम्रो गुगलमा पनि वेबसाइट छ, वेबसाइटमा पनि भिजिट गर्नुहोला। म तल डिस्क्रिप्सन बक्समा वेबसाइट राखिदिनेछु, यसलाई पनि भिजिट गर्नुहोला। हवस् त, धन्यवाद।